जुन चाहिँ अमेरिकी चाहिँ साम्राज्यवाद र भारतीय विस्तारवादको नीतिलाई अँगालेर त्यसले पैसा खाएको छ, उसले देश आफ्नो नेपाल आमालाई बेच्न लागेको छ, आफ्नो आमालाई बलात्कार गर्न सुम्पिएको छ भने यस्ता राष्ट्रघाती देशद्रोहीलाई यो देशमा बस्ने अधिकार पनि छैन। इन्दिरा गान्धीले दिल्लीबाट डाक्टर पठाएर मन्द विषको सुई लाएर राष्ट्रको सवालमा महेन्द्र राजाले पनि मारेको। जहिले पनि के भन्छ भारतले देशलाई के भन्छ अखण्डित एकदम दुर्गामी प्रभाव पार्ने एउटा खेल खेलेको छ। दर्शकबिन नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ सम्पूर्ण अनलाइन मिडिया र म विक्रम पण्डित। अहिले हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक पूर्व प्रहरी डिएसपी हुनुहुन्छ र उहाँसँग हामी राजनीतिक विषयमा र अहिलेको राजनीतिक जुन घटनाक्रमको केही समसामयिक विषयमा केही छलफलहरू गर्नेछौँ। स्वागत छ सर। जय जननी जय माता, धन्यवाद। आराम हुनुहुन्छ तपाईँ? एकदम ठिक छ सर। अनि तपाईँले अहिले कसरी हेरिरहनु भएको छ सर नेपालको राजनीतिलाई? नेपालको राजनीतिलाई अब यो हेर्नुभन्दा पनि यो जग जाहेर भएकै अवस्था भयो। हजुर। देशमा राजनीतिको एउटा परिभाषा र वास्तविकता न यो देशका नेताहरूले बुझ्न सके, हजुर, न स्वयं जनताले पनि बुझ्न सके। हेर्नुहोस्, त्यसले गर्दाखेरि नेपालको राजनीति अत्यन्त के भन्दाखेरि विषादयुक्त परिस्थितिमा अगाडि बढिरहेको अवस्था छ। देशमा एउटा मूलनीतिको रूपमा रहेको राजनीतिलाई देशका चाहिँ नेतृत्वहरूले एउटा माई खाने भाँडेको रूपमा स्थापित गरे। जननागरिकहरूको मन पीडा समस्या र जनतालाई दिनुपर्ने दायित्व कर्तव्य र हक अधिकारबाट पनि वञ्चित बनाए र अहिले आएर के भन्दाखेरि हाम्रो देश नै असुरक्षित अवस्थामा गएको हामीले पाएका छौँ। देश एउटा अत्यन्त प्रसव पीडामा गुजिरहेको छ। यो मातृभूमिको रक्षार्थ अब देशका नागरिकहरू सचेत र सजग भएर एकपटक देशको लागि शहादत प्राप्त गर्न समेत तयार हुनुपर्ने नेपाल आमाको पुकार र चाहिँ अपिल रहिआएको छ। देशको राजनीति अत्यन्त के भन्दाखेरि दूषित राजनीतिको रूपमा बीजारोपण भएको छ। नेपालमा चाहिँ राजनीति छ, न थिति छ, न सिस्टम छ, न पद्धति छ, न तपाईँको के त भन्दाखेरि अनुशासन छ, न आचरण छ, न व्यवहार छ, न कार्य गर्ने कार्य पद्धति छ, न देश बनाउने क्षमता छ। यो के भन्दा अहिलेको राजनीतिले देशका चाहिँ के भन्दा उच्च नेतृत्व र सरकारहरूलाई एउटा के भन्दाखेरि सस्तो खेती नेपालको राजनीतिको रूपमा स्थापित भएको हामीले महसुस गरेका छौँ। किन भन्नुहुन्छ भन्दाखेरि विगतको समयलाई हामीले हेर्दै जाँदा देशमा चाहिँ के भन्दा के परिवर्तन भयो। देशमा 17,000 मान्छे मरे, हजारौँ मान्छे बेपत्ता भए, लापत्ता भए, अपाङ्ग भए र दिनानुदिन अहिले के भन्दा विभिन्न खालका घटनाहरू घटेका छन्। विभिन्न खालका भ्रष्टाचारका नीतिगत भ्रष्टाचारले प्रश्रय पाएको छ। देशमा न स्वरोजगारको व्यवस्था छ। आज तपाईँले हेर्नुहोस् न, 5 महिनामा तपाईँको चाहिँ एउटा आलु चाहिँ 5 अरबको चाहिँ आलु चाहिँ नेपालमा भित्रिएको छ। नेपालमा चाहिँ बाँझा जमिनहरू चाहिँ उर्वरा शक्ति भएको चाहिँ जमिनलाई कसैले सम्पादन गर्न सकेको छैन। 90 लाख युवाहरूले आफ्नो चाहिँ रगत र पसिना तपाईँको चाहिँ विदेशी मुलुकमा गएर विदेशीको समृद्धि र विकासको लागि रगत र पसिना बगाइरहेको अवस्था छ। त्यसैबाट आएको चाहिँ खरबौँको रेमिटेन्स समेत यहाँका चाहिँ नेताहरूले नेतृत्वहरूले लुटिरहेका छन्, खाइरहेका छन्। जनतालाई करको भारी बोकाएर चाहिँ के भन्दा उठ्न नसक्ने अवस्था बनाएका छन्। अहिले आएर तपाईँको एउटा नेपाली नागरिकको टाउकोमा आज जन्मेको बच्चामा चाहिँ 56-57 हजारको ऋण चाहिँ के भन्दाखेरि थुपारेको छ। आज हामी यस्तो चाहिँ यति भनौँ कहाली लाग्दो अवस्थामा छौँ जसको चाहिँ कुनै अब समीक्षा जति गरे पनि पुग्दैन। आज तपाईँको ऋणको भारी बोकेर जन्मने, ऋणकै भारी बोकेर मर्ने अवस्था भएको छ। यहाँ के भएका छन्, देशका अभिभावकहरू राक्षस भएका छन्, महिषासुर भएका छन्, देश बेच्ने विखण्डनकारी देशद्रोही राष्ट्रघाती अपराधी बनेका छन्, जसले गर्दा नेपालमा राजनीति छैन। यो ठेकदार नीति हो, व्यापार नीति हो। आज सम्मेलन हुन्छन्, महाधिवेशन हुन्छन्, अब उही पुराना अनुहार, उही चाहिँ लुटेका चुटेका देशलाई बिक्री गरेका अनुहारहरूले नै देश चलाउनको लागि अगाडि बढिरहेका छन्। देशमा किञ्चित विकास भएको छैन। देशका सिमानाहरू दिनानुदिन अतिक्रमण भएको अवस्था छ। अहिले आएर एमसी जस्तो घातक सम्झौता, देशलाई बेच्ने, देशलाई बलात्कार गर्ने जस्तो घातक सम्झौतालाई पारित गर्नको लागि मरिहत्ते गरेका छन्। देशमा चाहिँ के भन्दा विषादयुक्त राजनीतिको गोलमोलमा चाहिँ अल्मलिरहेको छ। एउटा के भन्दा कहाली लाग्दो वर्तमान अनिश्चित भविष्यको पर्खाइमा देश रहेको र देशमा राजनीतिक सिस्टम पद्धति र अनुशासन नभएको, यो छाडातन्त्रको विकास भएको, गणतन्त्रको नाममा चाहिँ के भन्दा यिनीहरू लुटतन्त्रको एउटा के भन्दा स्थापित गरेर आफ्ना परिवारलाई भरण पोषण गरेर देशलाई के भन्दा अधोगतिमा पुर्याएका, समाजलाई आक्रान्त बनाएको अवस्था अहिलेको चाहिँ वर्तमान समीक्षागत राजनीति हो जस्तो मलाई लाग्दछ। हेर्नुहोस्,
अहिले यो एमसिसीको विषयमा जस्तै यो काङ्ग्रेसको केही शीर्ष नेताहरूले एक किसिमको के आरोप लगाएका छन् भने जस्तै तपाईँहरू जस्तै जुन सामाजिक सञ्जालमा यो एमसिसी चाहिँ गलत हो भनेर जुन जनतालाई एक किसिमको भ्रमहरू छरिरहनु भएको छ भन्ने कुराहरू आइरहेछन्। के तपाईँहरूले जनतालाई भ्रम छरिरहनु भएको हो एमसिसी खराब छ नेपालको हितमा छैन भनेर कि भ्रम मात्रै छर्ने खेती गरिरहनु भएको छ कि के हो? होइन, वास्तवमा के भने अब प्रश्नको उत्तर र अनुत्तरका कुराहरू भन्दा पनि जुन प्रश्न सोध्नुभयो यो चाहिँ एउटा समसामयिक प्रश्न पनि हो। कतिले चाहिँ के भन्दा यसरी चाहिँ एमसिसीको विरुद्धमा चीनले नै बोल्न लगायो भन्ने खालका पनि चाहिँ आरोप प्रत्यारोपहरू आएको अवस्था पनि छ। तपाईँलाई मैले विगतलाई म सम्झाउन चाहेँ। 2053 सालमा महाकाली सन्धि यसै गरी सदनबाट पारित गर्नको लागि तत्कालीन सभामुख रामचन्द्र पौडेल दोषी छन्। त्यसै गरी तपाईँको चाहिँ के भन्दाखेरि माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री, त्यसै गरी पूर्व प्रधानमन्त्री चाहिँ तपाईँको केपी शर्मा ओली, तत्कालीन चाहिँ भन्दा जलस्रोत मन्त्री पशुपति शमशेर राणा, परराष्ट्र मन्त्री तपाईँको चाहिँ के भन्दाखेरि प्रकाश चन्द्र लोहनी, होइन। त्यसै गरी बिचमा आएर बाबुराम भट्टराईको पालामा चाहिँ प्रदीप गेवाली परराष्ट्र मन्त्री गएर चाहिँ फेरि थप चाहिँ के भन्दा इन्डो पेसिफिक रणनीतिलाई चाहिँ लादेर आएको अवस्था देखेका छौँ। र किन हामीले भ्रममा पारेका छैनौँ? देशलाई बचाउनको लागि हामीले आह्वान गरेका छौँ। यो देशमा जन्मेका छौँ, यो देशको माटो, यो देशको चाहिँ हावा पानी हामीले खाएका छौँ। यो देश मातृभूमिभन्दा संसारमा कुनै पनि ठुलो संसारमा छैन। यो राष्ट्रदेवलाई सम्मान गरौँ। राष्ट्रदेवलाई बेच्न लागेका छन्, नेपालमा रोइरहेकी छन्। यो अवस्थालाई हामीले बचाउँ भनेर हामीले चाहिँ प्रष्ट रूपमा हाम्रो त्यो एमसिसीका चाहिँ बुदाहरू अब 6, 3, 2, 4 क धारा उपधारा हरेकमा के भन्दा राष्ट्रघात, यसमा के भन्दा सवालो राष्ट्रियताको, सवालो राष्ट्रिय अखण्डताको, सवालो सम्प्रभुताको, सवालो सार्वभौमसत्ता सम्पन्न नागरिकको, सवालो राष्ट्रिय स्वाधीनताको देश नै बेच्न लागेका छन्, लिलाम गर्न लागेका छन्। कसरी भन्दाखेरि जसरी चाहिँ महाकाली सन्धिमा जनतालाई भनेका थिए, अहिले पूर्व प्रधानमन्त्री केपी ओलीले भनेका थिए कि जब पञ्चेश्वर योजना हुन्छ महाकाली सन्धि हामीले भारतलाई दिन्छौँ तब नेपालमा 1 खर्ब 20 अर्ब रुपियाँ चाहिँ वार्षिक चाहिँ आम्दानी हुन्छ भनेको थिएँ। अहिले 1 पैसा आएको छ। मैले तपाईँकै टेलिभिजनमा त पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्न चाहन्छु, यस्ता चाहिँ दिग्भ्रमित चाहिँ जनतालाई भ्रम पारेर देशलाई बेचेको अवस्था विगतमा देखिएको छ भने त्यसै गरी अहिले आएर के भन्दाखेरि यो चाहिँ एमसिसी यो मिलेनियम च्यालेन्ज कोअपरेसन होइन लाई अहिले के भन्दाखेरि एमसिए चाहिँ एकाउन्टबाट होइन नेपालमा 5 स्टार होटलमा याके नीतिमा तपाईँको चाहिँ अफिस राखेर कार्य सञ्चालन गरेको अवस्था छ। यसमा के छ भन्दाखेरि तपाईँको चाहिँ यसको चाहिँ राष्ट्रघातमा यी जति पात्रहरू मैले भने यी राष्ट्रघाती देशद्रोही हुन्, जसले यो एमसिसीलाई समर्थन गर्दछ, जसले एमसिसीको चाहिँ कट्टो खाएको छ, जुन चाहिँ अमेरिकी चाहिँ साम्राज्यवाद र भारतीय विस्तारवादको नीतिलाई अँगालेर जसले पैसा खाएको छ, उसले देश आफ्नो नेपाल आमालाई बेच्न लागेको छ, आफ्नो आमालाई बलात्कार गर्न सुम्पिएको छ भने यस्ता राष्ट्रघाती देशद्रोहीलाई यो देशमा बस्ने अधिकार पनि छैन। किन छैन भन्दाखेरि जसले आफ्नो मातृभूमिको सम्मान गर्न सक्दैन, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएपछि यस्तो के भन्दा आफू जन्मेको थलो, आफू जन्मेको भूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ भन्ने मान्यता नीतिशास्त्रले पनि वर्णित गरेको अवस्था छ भने देशलाई बेच्ने यस्ता राष्ट्रिय गद्दारहरू, विखण्डनकारीहरू, यी चाहिँ विदेशीका भरौटीहरू, गोठालाहरू, चौकीदारहरू यो देशमा बस्न योग्य पनि छैनन्। यिनलाई देशमा राख्नु पनि हुँदैन। यी देशका चाहिँ भरौटी हुन्। किन भन्दा तपाईँको बुझ्नुहोस्, नेपालको चाहिने कानुन भन्दा माथि एमसिसी लागू हुने, नेपालमा चाहिँ एमसिसीबाट आएका कर्मचारी, पूर्व कर्मचारी, वर्तमान कर्मचारीले जहाँ मन लाग्छ त्यहाँ ओभररुलिङ गर्ने, उनको लेखा परीक्षण गर्न नपाइने, त्यसमा चाहिँ कुनै मान्छे नेपाल सरकारले नेपालमा कुनै पनि बहुराष्ट्रिय चाहिँ योजनाहरू, विद्युत ट्रान्समिटर लाइन, सडकका निर्माण गर्दाखेरि भारतको अनुमोदन लिनुपर्ने, भारतको स्टेट हो यो, अनुमोदन लिनुपर्ने, भारतलाई स्वीकृति गर्नुपर्ने। अब सार्वभौमसत्ता सम्पन्न कहिले पनि चाहिँ पराधीन नभएको देश नेपालमा कुनै पनि हाम्रो माटोमा काम गर्दाखेरि स्वीकृति लिनुपर्ने। तपाईँलाई याद होला इन्दिरा गान्धीको पालामा चाहिँ तत्कालीन राजा महेन्द्रलाई होइन चितवनमा तपाईँको चाहिँ के भन्दाखेरि राष्ट्र त्यो समतल भूमि चाहिँ मेरो हो, हाम्रो हो, हामीलाई सोधेर काम गर, पूर्व पश्चिम राजमार्ग बनाउँदाखेरि इन्दिरा गान्धीले भनेको थियो कि हामीलाई सोधेर मात्रै बाटो बनाउनु पर्छ भन्दा मेरो भूमिमा तपाईँलाई सोध्ने कुनै अधिकार छैन भनेर चाहिँ चिडिएको अवस्थामा चितवनमा शिकार खेल्न गएको बेलामा बिमारी भएर उपचार हुँदा इन्दिरा गान्धीले दिल्लीबाट डाक्टर पठाएर मन्द विषको सुई लाएर राष्ट्रको सवालमा महेन्द्र राजाले पनि मारेको। जहिले पनि के भन्छ भारतले देशलाई के भन्छ अखण्डित
र चाहिँ एकदम दुर्गामी प्रभाव पार्ने एउटा खेल खेलेको छ भने भारतले देशमा शान्ति सुरक्षा र विकास चाहँदैन। नेपालका नेतृत्वहरू भारतका गोटी अब बेजिङका चौकीदार अमेरिकाका चाहिँ हलाल र दलाल भएको अवस्था छ। त्यो हुनाले के छ भन्दाखेरि तपाईँको चाहिँ अहिलेको चाहिँ यो समसामयिक राजनीतिलाई हेर्दा एमसिसी चाहिँ अत्यन्त घातक छ। उसले देशमा चाहिँ देशको चाहिँ जुनसुकै ठाउँमा पनि उसले चाहिँ ओभर रोलिङ गर्न सक्दछ, हात हतियार राख्न सक्दछ। अब तपाईँको चाहिँ भन्दाखेरि अब वर्तमान र भविष्यमा पनि चाहिँ तपाईँको अमेरिकामा भएको कानुनलाई पनि हामीले मान्नुपर्ने। यहाँको न्यायालय सुरक्षा प्रमुख भनौँ चेलीबेटीको जेसुकै गरे पनि मतलब नहुने यस्तो घातक सम्झौतालाई पारित गर्नको लागि आज चाहिँ देशका चाहिँ प्रधानमन्त्री स्वयं सम्मानित प्रधानमन्त्री शेरबहादुर देउपा समेत लागेको अवस्था छ। अब प्रचण्डले टुलमुटुल गरेर चाहिँ लरबरिएको अवस्था छ। माधवको नेपाल र तपाईँको चाहिँ झलनाथ खनाल ल फेरि अहिले चाहिँ के हो कसो बुझ्नको लागि समिति गठन गरेको अवस्था छ। पनि यो खालको नौटङ्की देखाएर जनतालाई भ्रम पारेर देशलाई बेच्ने वान अफ द स्टेट अफ द अमेरिकाको रूपमा रूपान्तरण गर्नको लागि भारतीय विस्तारवादको डिजाइनमा यो एमसिसीमा के भन्दा तपाईँको 70% चाहिँ सहमति र घुमाउरो पाराले यहाँको चाहिँ जल जमिन विद्युत जडीबुटी सब लुट्नको लागि भारत पनि यसमा के छ भन्दा अहम भूमिका खेलेछ। यो भारतलाई पनि थाहा छैन। भोलि अमेरिकाले नेपालमा बेस बनाइसकेपछि मलाई पनि घात गर्छ भन्ने भारतले बुझेको छैन। त्यसैले के भन्दा किमार्थ यसमा दर्जनौँ बुँदाहरू राष्ट्रघाती छन्। राष्ट्रको स्वाभिमान खत्तम हुने अवस्था छ। हाम्रो चाहिँ स्वाभिमान राष्ट्रियता अखण्डता सबै चाहिँ के भन्दा विलिन हुने अवस्था भएको हुनाले यो एमसिसी अत्यन्त घातक छ। यो घातक सम्झौतालाई सदनबाट पारित गर्नुपर्ने। यो सदनबाट पारित गर्नुपर्ने कारण के नभन्नुहोस्। जसरी तपाईँले मैले भनिसकेँ महाकाली सन्धि गरेर चाहिँ महाकाली बेचे सदनबाट पारित गरिसके कानुन बन्छ। कानुन बन्छ नेपालको संविधानभन्दा माथि हुन्छ। एमसीले जे चाह त्यही गर्न सक्छ। यहाँको सुरक्षा अङ्गहरू उसको अधीनमा बस्नुपर्छ। न्यायालय सुरक्षा प्रमुख र यहाँका ठुल्ठुला विशिष्ट व्यक्तिहरूको एमसिसी अन्तर्गत हत्या गर्यो भने नेपालको कानुन प्रभावित हुँदैन। नेपालका चेलीबेटीलाई बलात्कार गर्यो भने नेपालको कानुन प्रभावित हुँदैन। मनपरी तन्त्र गरेर देशको चाहिँ युरेनियमको पहाड हेर्नुहोस्, युरेनियमको पहाड भनौँ युरेनियमको पहाड लुट्ने, काइनेटी ढुङ्गा लुट्ने, जडीबुटी लुट्ने, यास्टा गुम्बा लुट्ने, नदी जमिन सगरमाथासम्म लुट्नको लागि देशलाई चाहिँ के भन्दा बेच्नको लागि यहाँका देशका राष्ट्रद्रोही व्यक्तित्वहरू लागेका छन्। यो चाहिँ के छ भन्दाखेरि हामीले बुझ्नुपर्छ। यदि भन्दै जान्दै पनि हामीले बुझेनौँ भने पछि पूर्वमा हात राखेर अमेरिकी सेनाको चाहिँ के भन्दा बुट बजारेर पिटाइ खाएर मर्न तयार हुनुहुन्छ। अब उपनिवेशवाद स्वीकार गर्न तयार हुनुहुन्छ। अमेरिका दास बन्न तयार हुनुहुन्छ। हाम्रो चेलीबेटीको इज्जत सम्मान मर्यादा हुँदैन। हाम्रो स्वाधीनता राष्ट्रिय स्वाभिमान आफ्नो स्वाभिमान खत्तम भएर जान्छ। हामी ठिक छ अमेरिकैकै दास भएर बस्छौँ। भारतको चाहिँ के भन्दा वान अफ द अघोषित प्रान्तको रूपमा हामी स्थापित हुन्छौँ भने भन्नु केही छैन। होइन भने यसले कालान्तरमा अत्यन्त चाहिँ घातक परिणाम दिन्छ। तपाईँको चाहिँ के भन्दाखेरि मारिया टेसिन भन्ने एउटा डक्टर प्राध्यापिका अमेरिकी एउटा प्रोफेसरले समेत यो नेपाललाई सिद्ध्याउने एमसिसी सम्झौता हो। कुनै पनि हालतमा मान्नु हुँदैन। प्रचण्ड गर्न हुँदैन केपी ओली भनेर उनले खुलेआम चाहिँ मिडियामा वक्तव्य दिएका कुरा छन्। आज अमेरिकी एउटा विद्वान व्यक्तित्व प्रोफेसरले समेत यसलाई नेग्लेक्ट गरेको अवस्था छ भने हामीले बुझ्ने कि नभन्ने बुझ्नु पर्यो। देशको लागि मर्नु परेकोबाट मरौँ। देश बचाउनको लागि हामी चाहिँ हरेक ठाउँ बस्तीबाट अगाडि बढ्नुपर्छ। होइन यदि एमसिसी पारित भयो भने यो देश पनि रहँदैन, हाम्रो चाहिँ अस्मिता पनि रहँदैन, राष्ट्र पनि रहँदैन। यसले दुर्गामी असर पार्छ। अब यिनीहरूले चाहिँ सीमा पनि बेचिसके, लिपोलेक कालापानी लिम्पियाधुरे पनि बेचिसकेका हुन्। तपाईँ गण्डकदेखि लिएर अब कोशी गण्डक पनि बेचिसकेका हुन्। त्यसैले के भन्दाखेरि हामीले हाम्रो राष्ट्र जोगाउनको लागि हामी सम्पूर्ण अहिले के भन्दा जनता नै जनार्दन भएर जनता नै लाग्नुपर्ने आएको अवस्था छ। यो व्यवस्था, यो सिस्टम, यो पद्धति, यो कुपात्रहरूलाई के भन्दा यो देशको साँचो तालचा दिनु हुँदैन, डाडु पहिर्नु दिनु हुँदैन। अब यिनबाट पाएको अधिकार खोज्नुपर्छ, हिसार्नुपर्छ, यिनलाई रोडमा तान्नुपर्छ। देशको लागि गद्दारी गर्छ भने यो देशको आवाज हो। जनताबाट सर्वेक्षण गरेका बुझेका कुराहरू हामीले जनतामा पस्कन चाहेको यो एमसिसी के भन्दा एउटा जनतालाई भ्रम जालोमा पारेर देशलाई के भन्दा बेच्ने सम्झौता हो। त्यसैले देश बेच्नलाई तपाईँ तयार हुनुहुन्छ भने ठिक छ। होइन भने देशको लागि आज पनि मर्ने हो, भोलि पनि मर्ने हो। मृत्यु शाश्वत छ, जन्मभरि मृत्यु शाश्वत छ। त्यसैले चाहिँ एकपटक देशको लागि देशले अहिले मागिरहेको छ हामी मर्न, शहादत प्राप्त गर्न। यस्ता महिषासुर विखण्डनकारी यी विदेशीका गोटी यी दलालहरूलाई चाहिँ नतमस्तक पारेर यिनलाई लखेट्नुपर्ने आज सम्पूर्ण नेपाली जननागरिकको कर्तव्य र राष्ट्रिय जिम्मेवारी हो भन्ने हामीले ठानेका छौँ। हेर्नुहोस्।